जय मसीह। आज म तपाईलाई संसारमा कतिपयले आजसम्म नसुनेको एउटा कथा भन्न गइरहेको छु। यो कथा हो सबै मानिसका लागि आशा, शान्ति, खुशी र आनन्दको, जसले सारा संसारलाई अन्धकारबाट ज्योतिमा डोर्यायो। रोमी शासनकालमा यहुदियाको नासरत भन्ने सानो गाउँमा मरियम नामकी एक जवान स्त्री थिइन्। उनले योसेफसँग विवाह गरेकी थिइन्। उनलाई स्वर्गदूतले दर्शन दिएर परमेश्वरको पुत्रलाई जन्म दिनेछौ भनी घोषणा गरेका थिए। समय बित्दै गयो। त्यस समय जनगणनाको लागि गर्भवती मरियम र उनका पति योसेफ बेथलेहेमको यात्रामा निक्लिएका थिए। त्यही समय उनले पाल्तु पशुहरूको बीचमा आफ्नो पुत्रलाई जन्म दिइन् र गोठमा पशुहरूलाई खुवाउन बनाइएको डोटमा राखिन्। किनकि धेरै मानिसहरूको भीडका कारण उनीहरूले बास बस्नका लागि कुनै पाटी पौवा पाएनन्। त्यसै समय यहुदीहरूका राजा जन्मिएको खबर सुनि पूर्वबाट ज्योतिषीहरू यरुशलेम आइपुगे। तिनीहरूले सोधे, यहुदीहरूका राजाको जन्म कहाँ भएको छ? यो प्रश्न सिधै रोमी राजा हेरोदको दरबारमा पुग्यो। हेरोद एक शक्तिशाली तर अत्यन्तै शङ्कालु र क्रूर शासक थिए। आफ्नो सिंहासन जोगाउन उनले आफ्नो परिवारका सदस्यहरूलाई समेत मारेका थिए। नयाँ राजाको जन्मको खबरले उनलाई अत्यन्तै त्रसित र क्रोधित बनायो। उनले ज्योतिषीहरूलाई चुपचाप बोलाए र उनी पनि गएर आराधना गर्ने भन्ने झुटो आश्वासन दिँदै शिशु जन्मेको सही ठाउँ पत्ता लगाउन पठाए। ज्योतिषीहरूले बालकलाई बेथलेहेममा भेटे र उहाँलाई सुन, धूप र बास्नादार अत्तर चढाए। तर सपनामा स्वर्गदूतहरूबाट हेरोदले बालकलाई मार्न लागेको चेतावनी पाएर तिनीहरू हेरोदलाई भेट्न नगई अर्कै बाटो भएर आफ्नो देश फर्किए। राजा हेरोदले ज्योतिषीहरूले आफूलाई धोका दिएको चाल पाएपछि उनको रिसले सीमा नाग्यो। उनले बेथलेहेम र त्यसका सम्पूर्ण इलाकामा 2 वर्ष वा सो भन्दा मुनिका सबै बालकहरूलाई मार्ने क्रूर आदेश दिए। तर परमेश्वरले योसेफलाई सपनामा चेतावनी दिनु भएकोले योसेफ, मरियम र बालक येशूलाई लिएर रातारात मिश्र देशतिर भागे र क्रूर हेरोदको मृत्यु नभएसम्म त्यही सुरक्षित रहे। करिब 30 वर्षपछि येशूले आफ्नो सेवाकाई सुरु गर्नुभयो। उहाँलाई बप्तिस्मा दिए यूहन्नाले यर्दन नदीमा बप्तिस्मा दिए। उहाँले पत्रुस, याकुब, यूहन्ना लगायतका 12 जना चेलाहरूलाई जम्मा गर्नुभयो र प्रेरितका रूपमा चुन्नुभयो। उहाँले परमेश्वरको राज्यको सन्देश सिकाउनु भयो, रोगी तथा बिरामीहरूलाई निको पार्नुभयो र धेरै आश्चर्य कर्महरू गर्नुभयो। तर उहाँको शक्तिशाली शिक्षा र कामहरूले फरिसी र शास्त्रीहरू जस्ता धार्मिक अगुवाहरूलाई धेरै क्रोधित बनायो। येशूको यस संसारको अन्तिम समयमा उहाँको आफ्नै चेला यहुदा इस्करियोतले उहाँलाई धोका दिने योजना बनायो। लोभमा परेर यहुदाले प्रधान पुजारीहरूसँग 30 चाँदीका सिक्कामा येशूलाई सुम्पिने गोप्य सम्झौता गरे। अन्तिम भोजपछि उहाँ पत्रुस, याकुब र यूहन्नासँग गेतसमनी बगैँचामा प्रार्थना गर्न जानुभयो। त्यहाँ यहुदा सिपाहीहरू र मानिसहरूको भिडलाई लिएर आयो। उसले सेनाहरूलाई येशूको गिरफ्तारीका लागि दिएको संकेत चुम्बन थियो। उसले जसलाई म चुम्बन गर्नेछु उही नै येशू हुनेछ भनी भनेका थिए। त्यसकारण यहुदाले येशूलाई चुम्बन गर्न नजिकै गयो। तर येशूले उसलाई प्रश्न गर्नुभयो, यहुदा, के तिमी चुम्बनद्वारा मानिसको पुत्रलाई धोका दिँदैछौ? त्यसपछि उहाँलाई पक्रेर लगियो र प्रधान पुजारी कैयाफा र रोमी हाकिम पन्टियस पिलातसको आदेशमा उहाँलाई क्रुसमा टाक्ने सजाय दियो। उहाँ गलगता भनिने डाँडामा मारिनुभयो। उहाँको मृत्युपछि आरिमाथियाका योसेफले उहाँको शरीरलाई आफ्नो चिहानमा राखे। तेस्रो दिनको बिहानै मरियम मग्दलिनी र अन्य महिलाहरू येशूको चिहानमा गए, तर तिनीहरूले चिहान खाली पाए। त्यही समय एक स्वर्गदूत देखा परेर घोषणा गरे, उहाँ जीवित हुनुभएको छ। पुनरुत्थान हुनुभएका येशू आफ्ना चेलाहरू सामु 40 दिनसम्म देखा पर्नुभयो। अन्तमा उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सारा संसारका मानिसहरूलाई चेला बनाओ। म तिमीहरूसँग सधैँ रहनेछु। यो अन्तिम आज्ञा दिएर आफ्ना चेलाहरूको सामुन्नेबाट येशू बादलमाथि स्वर्गतिर उचालिनु भयो। यही नै हो येशू ख्रीष्टको कथा, जसको प्रेम, त्याग र विजयी पुनरुत्थानले संसारका मानिसहरूलाई सधैँको लागि अनन्त जीवन दिनुभएको छ।
अन्त्यमा हाम्रा एक मात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमसको अवसरमा हामी तपाईको जीवनमा शान्ति, आनन्द र प्रेमको लागि परमेश्वरसँग प्रार्थना गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछौं। धन्यवाद।